Hello guys, namaste and welcome to our YouTube channel. हामीले तपाईलाई बेसिक लेभल अफ जर्मन ल्याङ्ग्वेज पढाइरहेका छौं, दैट इज A1 लेभल अफ जर्मन ल्याङ्ग्वेज and today is chapter 32. आज chapter 32 or we can say Lektion 32. आज चाहिँ हामीले तपाईलाई पोजेटिभ आर्टिकल्स को बारेमा पढाउने छौं, जस्तै mine, mine, thine, this is my book. यसलाई कसरी भन्ने? My is a पोजेटिभ आर्टिकल हैन इंग्लिशमा. यसरी नै जर्मनमा mine अथवा mine कस्तो कस्तो ठाउँमा युज हुन्छ, त्यसलाई कसरी युज गर्ने भनेर चाहिँ हामी यो च्याप्टरमा चाहिँ सिकाउने छौं. सो दिस इज द कन्टेन्ट. हामीले आज के पढ्ने छौं भन्दाखेरि जर्मन ल्याङ्ग्वेजमा चाहिँ कमन पोजेटिभ आर्टिकल्सहरु कुन कुन हुन् त? जस्तै माइन, मेरो, दाइन, तेरो, इयर, जाइन, उन्जर, हाम्रो, इयर, तपाईको, हैन? र यी पोजेटिभ आर्टिकलहरुलाई करेक्टली कसरी युज गर्ने? जेन्डर स्पेसिफिक होस् या नाउन स्पेसिफिक होस्, हैन? नोमिनेटिभमा अकुजाटिभमा कसरी युज गर्ने भनेर चाहिँ हामी यो च्याप्टरमा चाहिँ सिकाउने छौं. सो गाइज व्हाई डिले, लेट्स गो. सो सुरुमा चाहिँ म इन्ट्रोडक्सनबाटै सुरु गर्छु जहिले पनि, हैन? पोजेटिभ आर्टिकल्सले चाहिँ पोजेसन जनाउँछ के. यु पोजेट समथिङ, यु ओन समथिङ. तपाईले केही ओन गर्नुहुन्छ, के तपाईको हो. जस्तै मेरो पेन, हैन? यीहरु चाहिँ मेरो भनेको चाहिँ पोजेटिभ आर्टिकल भयो, हैन? अब यदि तपाईले क्वेशन सोधेर जान्न मन छ भने यो कसको हो भनेर सोध्यो भने चाहिँ यो मेरो हो, त्यसको एन्सर इज अलवेज अ पोजेटिभ आर्टिकल, हैन? जस्तै हुज, वेसन, यसको एन्सर चाहिँ जुनमा आउँछ दैट इज अ पोजेटिभ आर्टिकल. सो पोजेटिभ आर्टिकल इज मोर लाइक सिमिलर टु इंग्लिश. फर एक्जाम्पल माई बुक, मेरो किताब भन्नाले माइन बुक. यो माइन किन भएन भन्नु त? हामीले पढाउँछौं, त्यही पनि यु क्यान रिभिजिट. हामीले पहिला पनि अलिकति पढाएको छौं. योर कार, तेरो गाडी. दाइन, अटो, किन दाइन भएन, किन दाइनर भएन, किन दाइनेम भएन भन्नु त? सो लेट्स गो फर्दर, है. सो गाइज नोमिनेटिभ केसमा लेस डेफिनाइट आर्टिकल, हैन? म्यास्कुलिनमा के हुन्छ? देयर, फेमिनिनमा दी, न्युट्रलमा दास, प्लुरलमा दी. अब माई भन्नु पर्यो भने म्यास्कुलिनमा के भन्ने? माइन, फेमिनिनमा माइन, न्युट्रलमा माइन, प्लुरलमा माइन. गाइज यो मलाई B1 सम्म पढ्दा पनि अलिकति गाह्रो लाग्थ्यो. यो त्यही भएर मैले यो शीट चाहिँ प्रिन्ट गरेर मेरो स्टडी टेबलको माथि चाहिँ चपकाएर राखेको थिएँ, हैन? अब योर भन्नु पर्यो भने म्यास्कुलिनमा दाइन, फेमिनिनमा दाइने, न्युट्रलमा दाइन, प्लुरलमा दाइने. हिज भन्नु पर्यो भने जाइन, म्यास्कुलिनमा, फेमिनिनमा जाइने, न्युट्रलमा जाइन, प्लुरलमा जाइन. हर भन्नु पर्यो भने म्यास्कुलिनमा इयर, फेमिनिनमा इयर र इ थप्ने, हैन? न्युट्रलमा इयर, प्लुरलमा इयर र थप्ने. अब म्यास्कुलिनमा हाम्रो भन्नु पर्यो भने उन्जर, फेमिनिनमा उन्जर र इ थप्ने, हैन? न्युट्रलमा उन्जर, प्लुरलमा उन्जर. देयर भन्नु पर्यो भने अलिकति हफ्रिस पारामा, अलिकति फर्मल पारामा म्यास्कुलिनमा इयर, फेमिनिनमा इयर र, न्युट्रलमा इयर, प्लुरलमा इयर र, है त? So guys, let's go to the next slide, that is accusative. मैले accusative-मा पनि definite article-हरु के हुन्छन् भनेर पढाइसकेको छु. प्लिज गो एन्ड रिभिजिट आवर च्याप्टर. र अब यहाँ चाहिँ हेरौँ जेन्डर स्पेसिफिक डेफिनेट आर्टिकल र पोजेटिभ आर्टिकललाई मिलाएर, हैन? एउटै मैले बक्समा राखिदिएको छु तपाईहरुको लागि. प्लिज यसलाई स्क्रिनशट लिएर राख्नु होला, पछिसम्म काम लाग्छ, है. जस्तै म्यास्कुलिनमा डेफिनेट आर्टिकल देन, फेमिनिनमा दी, न्युट्रलमा दास, प्लुरलमा दी. अब अकुजाटिभमा माई भन्नु पर्यो. इफ इट इज म्यास्कुलिन माइनेन, फेमिनिन माइने, न्युट्रल माइन, प्लुरलमा माइने. योर भन्नु पर्यो भने म्यास्कुलिनमा दाइनेन, फेमिनिनमा दाइने, न्युट्रलमा दाइन, प्लुरलमा दाइने. हिज, उसको भन्नु पर्यो भने म्यास्कुलिनमा जाइनेन, फेमिनिनमा जाइने, न्युट्रलमा जाइन, प्लुरलमा जाइने. हर भन्नु पर्यो भने म्यास्कुलिनमा इयरन, फेमिनिनमा इयर र इ थप्ने, न्युट्रलमा इयर, प्लुरलमा इयर र. सो आवर भनेको उन्जर, हैन? म्यास्कुलिनमा उन्जरेन, फेमिनिनमा उन्जर, न्युट्रलमा उन्जर, प्लुरलमा उन्जर. सो देयर भन्नु पर्यो भने म्यास्कुलिनमा इयरन, फेमिनिनमा इयर, न्युट्रलमा इयर, प्लुरलमा इयर, है त? सो गाइज अब इक्जाम्पल चाहिँ म यहाँ देखाइदिन्छु. डाटिभमा पोजेटिभ आर्टिकल हुन्छ कि नै? हुन्छ, डाटिभमा पनि पोजेटिभ आर्टिकल हुन्छ, बट इट इज अहिले A1 लेभललाई चाहिँ
त्यति चाहिँदैन A2 र B1 लेभलमा हामीले डाटिममा पनि पोजेटिभ आर्टिकल पढाउने छौँ नट द्याट डिफिकल्ट बट आई थिङ्क नट निडेड फर A1 लेभल बेसिक लेभल अफ जर्मन ल्याङ्ग्वेज होइन सो अब चाहिँ हामी इक्जाम्पल जाम केस वाइज सेन्टेन्स बनाएर इङ्ग्लिसमा र जर्मनमा है यहाँ अब जाम त नोमिनाटिभमा होइन सेन्टेन्स भनौँ होइन एउटा माई डग इज स्लिपिङ माइन हुन्ड श्लेफ्ट माइन हुन्ड श्लेफ्ट यहाँ माइन आउँछ होइन अब यसै कुरालाई आकुजाटिभमा भन्नु पऱ्यो भने आई लभ माई डग इस लिभ माइनेन हुन्ड यहाँ के भयो माइनेन भयो है त प्लिज यहाँ ध्यान दिएर पढ्नु होला है त अब फेरि नोमिनाटिभमा आवर क्याट इज क्युट भन्नु पऱ्यो नि उन्जर क्याट इस्ट जुस उन्जर क्याट इस्ट जुस आवर क्याट इज क्युट अब यसलाई आकुजाटिभमा भन्नु पऱ्यो भने वेयर हाब्न उन्जर क्याट वेयर हाब्न उन्जर क्याट वी have our cat. This is आकुजाटिभ यहाँ एउटा कुरा के जान्नुपर्छ भन्दाखेरि म्यास्कुलिन नाउनहरुमा मात्र आकुजाटिभमा en एड गर्ने फेमिनिन न्यूट्रल र प्लुरल फर्म स्टे एज इन नोमिनाटिभमा जस्तै हुन्छ है त सो हामीले जनरली पोजेसिभ आर्टिकल पढ्दाखेरि के मिस्टेक गर्छौं भन्दाखेरि हामीले जेन्डरहरुलाई मिक्स गर्छौं र अर्को चाहिँ यो केमा कन्फ्युज हुन्छ भन्दाखेरि इयर यो स्मल आई भएको चाहिँ हर हो ठुलो आई भएको चाहिँ फर्मल योर भन्दाखेरि हो कि ल हामीले चाहिँ कमन मिस्टेक्सहरुलाई चाहिँ यहाँ कसरी रेक्टिफाई गर्ने भनेर चाहिँ सिकाइरहेका छौं पोजिटिभ आर्टिकलले चाहिँ नाउनको जेन्डरलाई चाहिँ म्याच गर्नुपर्छ पर्सनलाई हैन है फर एक्जाम्पल हेर्नुस् है माइन मुटर मुटर फेमिनिन भयो हैन दी मुटर हुन्छ नि त त्यही भएर माइने मुटर हुन्छ के माइन मुटर हुँदैन अब फर एक्जाम्पल जाइन फाटर यो दिस इज रङ फाटर इज मेस्कुलिन देयर फाटर हुन्छ त्यही भएर जाइन फाटर हैन माइन मुटर जाइन फाटर ओके ल लेट्स गो टु द नेक्स्ट च्याप्टर सो अब एउटा इयर भनेको चाहिँ हर हो हैन अर्को इयर भनेको चाहिँ फर्मल इयर फर एक्जाम्पल इयर दास इज इयर बुक दैट इज हर बुक यो उनको किताब हो हैन केटी मान्छेको गीताको रिताको कसको किताब हो हैन अब अर्को चाहिँ इयर योर फर्मल जुन आई क्यापिटल वाला छ इयर हैन योर फर्मल दास इज इयर बुक दैट इज योर बुक जस्तै आफ्नो बोसलाई अफिसमा सिनियरलाई भन्नु पर्यो नि फर्मलमा चाहिँ यो वाला क्यापिटल आई वाला इयर युज हुन्छ है त अब म अर्को एक्जाम्पल दिएर तपाईलाई कम्प्यारिजन सिट देखाइदिन्छु एउटा जी लिस्ट इयर बुक सी इज रिडिङ हर बुक योमा चाहिँ स्मल वाला इयर वाला आई आयो हैन अनि लेजन जी इयर बुक आर यु रिडिङ योर बुक योमा फर्मल रूपमा यदि तपाईले कसैलाई यु भन्नुहुन्छ भनेपछि चाहिँ त्यहाँ चाहिँ क्यापिटल आई आउँछ इयर बुक हैन लेजिन जी इयर बुक आर यु रिडिङ योर बुक फर्मल योर भन्नु पर्यो भने क्यापिटल आई सिम्पली हर बुक भन्नु पर्यो भने स्मल आई वाला इयर लेख्ने है त ल सो गाइज यो प्र्याक्टिस टाइम इट इज योर होमवर्क फिल इन द ब्ल्याङ्क्स है माइन हाउस इज ग्रोस यहाँ कुन फर्म अफ माइने हुन्छ कि माइनर हुन्छ कि माइन मात्र हुन्छ कि प्लिज फिल इन द ब्ल्याङ्क्स है दाइन तास इज रोट तास भनेको के हो ब्याग है इयर हुन्ड हाइस्ट म्याक्स उसको कुकुरको नाम म्याक्स हो यो भरेर प्लिज राइट इन द कमेन्ट सेक्सन बिलो सो गाइज हामीले आज चाहिँ पोजिटिभ आर्टिकल्सहरु जर्मनमा के हुन्छन् भनेर पढ्यौं त्यसको केसहरु पनि पढ्यौं हैन अनि पोजिटिभ आर्टिकल्सहरु जेन्डरमा कसरी चेन्ज हुन्छन् यो पनि पढ्यौं हैन अर्को होमवर्क के छ भन्दाखेरि आई एम अनुज एन्ड दिस इज माई वर्क यसलाई जर्मनमा लेखेर कमेन्ट सेक्सनमा तल लेख्नुस् त है अनि जर्मन यी पोजिटिभ आर्टिकलहरु युज गरेर साथीहरुसँग अथवा फ्यामिली मेम्बरसँग बोलेर प्र्याक्टिस गर्नु होला है त सो गाइज द्याट्स अल फर टुडे यो च्याप्टर्सहरु बनाउनलाई एकदमै मेहनत लाग्छ प्लिज डु सब्स्क्राइब टु आवर च्यानल र हाम्रो भिडियोजहरुलाई एकदमै शेयर गरिदिनु होला तपाईको फ्यामिली र फ्रेन्ड्सहरुसँग जो जर्मन सिक्न इच्छुक हुनुहुन्छ जर्मन पढ्न आउन चाहनुहुन्छ अर्को भिडियो अर्को च्याप्टर 33 मा भेट्नेछौं तबसम्मको लागि स्टे हेल्दी एन्ड ह्याप्पी टेक केयर एन्ड बाइ बाइ